हो, तपाईँ नेता हुनुहुन्छ अथवा जान्न चाहनुहुन्छ नेता कसरी बन्न सकिन्छ, अथवा तपाईँ एउटा लिडरसिपको बारेमा जान्न चाहनुहुन्छ। नेता त धेरै छन्, तर नेतृत्व गर्न आउँदैन, एउटा असल लिडरसिप छैन। कसरी बन्न सकिन्छ एउटा असल र राम्रो लिडरसिप, तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म दिनेश ठाकुर लोहार, बिजनेस कोच एन्ड मोटिभेसनल स्पिकर। आज म यहाँहरूलाई सिकाउने छु कि लिडरसिप कसरी गर्न सकिन्छ र कसरी एउटा राम्रो लिडर बन्न सकिन्छ। भनिन्छ लिडरसिप इज एन इन्फ्लुएन्स अफ पर्सनल पावर। हो, नेतृत्व व्यक्तिगत शक्तिको प्रभाव हो। वास्तवमा पनि बुझ्नुहोस् यी कुराहरूलाई, नेतृत्व व्यक्तिगत शक्तिको प्रभाव हो। भनिन्छ द्याट क्रिएट्स प्रोग्रेसिभली एडभान्सिङ कम्युनिटी। हो, तपाईँ हामीलाई यो कुराहरू बुझ्नु अति नै आवश्यक छ। भनिन्छ जुन प्रगतिशील अग्रिम समुदाय सिर्जना गर्दछ। कोही व्यक्ति प्रगतिशील अग्रिम समुदाय सिर्जना गर्न सक्छ, त्यो व्यक्ति नै असल एउटा लिडरसिप हो, जसको प्रभावद्वारा भनिन्छ लिडरसिप व्यक्तिगत शक्तिको प्रभाव हो। बुझ्नुहोस्, लिडरसिप व्यक्तिगत शक्तिको प्रभाव हो र जुन व्यक्तिले एउटा समुदाय बनाउन सकिन्छ त्यो व्यक्ति नै एउटा असल लिडर हुन्छन्। लिडर दुई किसिमका हुन्छन्, तर वास्तवमा एउटा असल नेतृत्व कसरी चिन्न सकिन्छ भनेर तपाईँले यसरी जान्न सक्नुहुन्छ। एक्जाम्पल, किसिम किसिमका पोस्टहरू हुन्छन्, जस्तो कि नेताको पोस्ट, मन्त्रीको पोस्ट, यस्ता पोस्टहरू धेरै हुन्छन् नि। त्यो पोजिसन भनेको, पोजिसनमा बसेको नेता भनेको पोजिसनल नेताहरू हुन्। वास्तवमा एउटा असल लिडर र नेता होइन उहाँ। भनिन्छ नेता भनेको अथवा लिडरसिप भनेको व्यक्तिगत शक्तिको प्रभाव, जो कि उहाँ व्यक्तिगत शक्तिको प्रभावले होइन, एउटा पोजिसनको कारणले नेता बन्नुभएको हुन्छ। यदि तपाईँ एउटा असल नेता बन्न चाहनुहुन्छ भने तपाईँ कुनै यस्तो पोस्टमा नभएर पनि तपाईँ एउटा असल नेता बन्नु पर्यो। जस्तो कि तपाईँले हेर्नुहुन्छ गाउँ समाजमा कुनै कुनै व्यक्तिहरू हुन्छन् जसले एउटा राम्रो र असल सत्य कार्य गर्छन् र उसको साथमा गाउँ समाजहरू हुन्छन् र उसको कुरालाई मान्यता दिन्छन् र उसको साथमा अगाडि हिँड्छन् कि होइन तपाईँ एउटा राम्रो र असल हुनुहुन्छ, हाम्रो मद्दत गर्नुहुन्छ, गाउँ समाजलाई अगाडि बढाउनुहुन्छ भनेर विश्वास हुन्छ र उहाँ नै एउटा असल लिडर भनेर चिनिन्छ र असल नेतृत्व भनेर चिनिन्छ। एकजनाले आफ्नो प्रभावद्वारा अरू धेरैभन्दा धेरै व्यक्तिहरूलाई प्रभाव पारी र उहाँलाई लिडर बनाउन सकिने र सकेका हुन्छन्, त्यही व्यक्ति नै एउटा असल लिडर हो र असल नेतृत्व गर्ने व्यक्ति हो र त्यही नै एउटा असल लिडरसिप दिन सक्छन्। भने तपाईँ पनि आफ्नो प्रभावले गाउँ समाजलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यक्तिगत प्रभावले भने तपाईँ एउटा असल लिडर बन्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस्, धेरै यस्तो व्यक्तिहरू छन् जो कि आफ्नो प्रभावले गाउँ समाज लगायत ठुला ठुला लिडरहरू निर्माण गर्न सकिएको हुन्छ। तपाईँ पनि एउटा असल लिडर जब बन्न चाहनुहुन्छ तब तपाईँ एउटा ठुलो समुदाय बनाउनु सक्नुपर्छ, अनि मात्रै तपाईँले एउटा असल लिडर बन्न सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ असल नेतृत्व गर्ने व्यक्ति बन्न भने अवश्य पनि तपाईँ एउटा समुदाय बनाउनुहोस् र अगाडि बढ्नुहोस्। र वास्तवमा तपाईँ पोजिसनमा गएर तपाईँ एउटा नेता हुने छैन। तपाईँले नेताको नाम दिन्छ, हो उहाँ नेता हो भनेर, तर दिलबाट कोही पनि मान्दैन कि तपाईँ एउटा असल नेता हो भनेर। दिलबाट हरेक व्यक्तिको निस्किनु पर्यो कि तपाईँ वास्तवमा एउटा नेता हो, तपाईँको साथमा म छु र म तपाईँको साथमा अगाडि बढ्न चाहन्छु, अनि मात्रै तपाईँ एउटा असल नेता हुनुहुन्छ। यस्तो बनाउनको लागि तपाईँले आफ्नै नेपालमा धेरै यस्तो व्यक्ति र व्यक्तित्वहरूलाई हेर्नुभयो होला जसको साथमा 3 करोड जनतै छ, जो कुनै पोजिसनमा छैन, नर्मल आम जनता छ र पनि उसको साथमा धेरै व्यक्तिहरू छन्। उस्तै तपाईँको साथमा धेरै व्यक्तिहरू हुनुपर्छ र तपाईँले एउटा असल नेताको रूपमा चिन्नुपर्छ, अनि मात्रै तपाईँ एउटा नेता हुनुहुन्छ। हो, यो कुरालाई याद राख्नुहोस्। लिडरसिप इज एन इन्फ्लुएन्स अफ पर्सनल पावर।
यही कुरालाई याद गर्नुभयो भने अवश्य पनि तपाईँ एउटा राम्रो नेता बन्न सक्नुहुन्छ। हस्, नमस्कार, धन्यवाद। फेरि पनि म अर्को सेसनमा लिएर आउँदैछु नेक्स्ट भिडियोमा कि कसरी हामीले आफ्नो प्रोसेसलाई अगाडि बढाउनुपर्छ।